नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई च्यानल। अलि बिचमा ग्याप भए पनि म फेरि पनि तपाईँहरू सामु आइसकेको छु। आज तपाईँहरूलाई मैले यो कोरियन भाषामा कुनै कुनै अक्षरहरू छ जसलाई चाहिँ प्रोनाउन्सिएसन अलिकति फरक तरिकाले गर्नुपर्ने हुन्छ, त्यसको बारेमा म थोरै भन्न गइरहेको छु। साथसाथै हामी केही 2-4 वटा शब्दहरू पनि सँगसँगै सिक्नेछौँ आज। ओके, सुरु गरौँ। 타나롤 펴고 발음하는 방법을 공부하기. Learn pronunciation rule and make sentence. भनेको के हो भने आज चाहिँ थाना शब्दहरू सिक्ने र त्यसलाई कसरी उच्चारण गर्ने भन्ने विषयमा चाहिँ थोरै हामी हेर्नेछौँ है त। हेर्नुहोस् है, यसको एक्चुअल प्रोनाउन्सिएसन भनेको यो सुरुमा हाम्रो ग द ब ज यस्तो हुन्छ भने अब यसलाई हामीले शब्दमा आइसकेपछि थाना भनिन्छ शब्दलाई। शब्दमा आइसकेपछि चाहिँ कसरी पढ्ने त है त। हेर्नुहोस् प्रोनाउन्सिएसन चाहिँ कस्तो हुन जान्छ भने यो गलाई ख भनेर पढ्नुपर्छ, दलाई थ भनेर पढ्नुपर्छ, बलाई फ भनेर पढ्नुपर्छ, जलाई छ भनेर पढ्नुपर्छ शब्दमा आउँदाखेरि। तर यहाँ विचार गर्नुपर्ने के छ भने शब्दको पनि सुरुमा स्टार्टिङ पोइन्टमा आएको अवस्थामा मात्रै यो ग द ब जलाई ख थ फ छ भनेर पढ्ने हो। जुन यो ग द ब ज छ माथिको यो ग द ब ज छ, यसलाई हामीले ख थ फ छ यसरी शब्दको सुरुमा आएको अवस्थामा यसलाई यसरी पढ्ने हो। यहाँ उदाहरणको लागि यहाँ माथि पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो जस्तै सुरुमा यो द दिगुत भनिन्छ, द हो, तर यसलाई यहाँ शब्दमा आइसकेपछि यसलाई द नभनेर थ भनेर पढ्नुपर्छ। जस्तै थान, थान भनेको शब्द हो। अब केही शब्दहरू पनि सँगसँगै हेरौँ है त। 예를 들어서 ग द ब ज 에서 만들 수 있는 단어들 भनेको उदाहरणको लागि चाहिँ हामीले यो जुन ग द ब ज छ एउटा अक्षरमा आउने बेलामा यसलाई चाहिँ कसरी उच्चारण गर्ने भनेर हामीले अगाडि हेरिसक्यौँ। अब चाहिँ हामी यसबाट बन्ने शब्दहरू के बन्छ र कसरी यसको उच्चारण हुन्छ भनेर उदाहरणको लागि यसलाई हेरौँ है त। हेर्नुहोस् सुरुमा यो नेपालीमा हेरौँ। झोला, मासु, फर्निचर, गायक, पसल, बाटो, रेल, यो 7 वटा शब्दहरू यहाँनिर छ। जस्तै यो सुरुमा अगाडिको यो भनेको ग हो, ग हो, यो भनेको आ, यो ब, यो आ, यो ङ हो। तल झुन्डेर आउँदाखेरि यो अ कस्तो हुन्छ भने यो साइलेन्स हुन्छ, तर तल झुन्डेर आउने बेला यो ङ भनेर बन्छ। जस्तै यो गलाई हामीले यसरी यहाँनिर चाहिँ कसरी पढ्छौँ भने खाबाङ, खाबाङ भनेको झोला। त्यस्तै अर्को छ खोगी, खोगी भनेको मासु, खागु, खागु भनेको फर्निचर, खासु, खासु भनेको गायक, खागे, खागे भनेको पसल, खि यो ल हो, यो ल चाहिँ तल आउँदै चाहिँ र भन्छ, यसलाई खिल, र हो तर तल आउने बेला यो ल बन्छ खिल, खिल भनेको बाटो। यो खिचा, खिचा भनेको रेल। त्यस्तै अर्को छ यो दबाट बनेको शब्दहरू, मैले यहाँ दुई दुईवटा लिएको छु। यसपछि साइडमा चाहिँ दबाट बनेको शब्दहरूलाई अलिक धेरै देखाएँ। यहाँनिर चाहिँ म उदाहरणको लागि दुईटा मात्रै देखाउने छु। यो द हो, यहाँ शब्दको अगाडि आउने बेला थ भनेर पढ्नुपर्छ। थासी, थासी भनेको फेरि, थोसी, थोसी भनेको सहर, फाजी, फाजी भनेको पाइन्ट,
प्यान्ट। फर्सत भनेको च्याउ। छाजु भनेको प्राय है, यहाँ पराए भयो तर प्राय हो, प्राय छाजु हो। छादा भनेको सुत्नु। यसरी यो गद वज्रबाट बनेको शब्दहरू हो। शब्दको सुरुमा आउने बेला चाहिँ यसलाई दलाई द नभनेर थ भनेर पढ्छौँ, थासी। बलाई ब नभनेर फ भनेर पढ्छौँ, फाजी। त्यस कारणले जलाई ज भनेर नपढेर यसलाई छ भनेर पढ्छौँ। त्यसकारण छाजु, छादा भएको प्राय र सुत्नु भन्ने शब्द यसरी बन्छ। ओके, थ्याङ्क यू साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला है त।